भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता। परराष्ट्र मन्त्रीको स्पष्टीकरण, पार्टी टु पार्टी सम्बन्ध राख्न भाजपा कार्यालय गएका हुँ। गाडी भाडा फेरि बढ्यो, कुन रुटमा कति, यो सम्बन्धी जानकारी। एमबीबीएस अध्ययनरत विद्यार्थी नै प्रवेश परीक्षाका नक्कली परीक्षार्थी, नाम निकालिदिए बापत 2 लाखदेखि 18 लाख रुपियाँसम्म पाउँथे। ट्याङ्कर चालकहरूसँग सहमतिपछि पम्पहरूमा पठाउन थालियो इन्धन। आजबाट नै आपूर्ति सहज हुने आयल निगमले भन्यो। आत्तिएर लाइनमा बस्न नजानुस्। भ्यू टावरको आलोचना गर्नेलाई केपी ओलीको प्रश्न, मलेसियामा टावर बनाउने महाथिर पागल थिए। आफूहरूको माग सम्बोधन नभए वैशाख 1 गतेदेखि औषधि आयात ठप्प पार्ने औषधि व्यवसाय महासङ्घको चेतावनी। नेकपा एमाले र कमल थापाको राप्रपा नेपाल बीच चुनावी तालमेल हुने वार्ता समिति बन्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, सबैलाई प्रधानमन्त्री बनाउँछु तर संविधान भाड्नु भएन। कञ्चनपुरको बेतकोट नगरपालिकाका मेयर सहित 5 वडा अध्यक्ष एकीकृत समाजवादीमा प्रवेश। काष्ठमण्डप सोमबारदेखि सर्वसाधारणका लागि खुल्दै। 10 लाख लगानी गरे 10 वर्षमा 10 करोड दिन्छु भन्ने कम्पनीमाथि छानबिन गर्न सिआइबीलाई पत्रचार। गोल्डम्यान इन्भेस्टमेन्ट कम्पनी समस्यामा। भरतपुरमा मेयर नपाए गठबन्धन तोड्ने चितवन कङ्ग्रेसको घोषणा। थप 23 जनामा कोरोना संक्रमण, 66 जना निको। भ्यू टावरमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्ने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। अब तारिक लिन अदालत धाइरहन नपर्ने, अनलाइनबाट मिल्ने। के छ प्रक्रिया, यो सम्बन्धी सम्पूर्ण जानकारी। 68 वर्षको इतिहास बोकेको पाल्पाको मिसन अस्पताल चरम आर्थिक सङ्कटमा। केजीएफ च्याप्टर 2 नेपालमा पनि रिलिज हुने निश्चित। अहिलेसम्मकै महँगो मूल्यमा खरिद। म जोडीको प्रमुख भूमिकामा महापुरुष बन्ने प्रदीप भट्टराईले निर्देशन गर्ने। बङ्करमा लुकेर हर क्षण पतिका लागि प्रार्थना गर्छिन् युक्रेनकी राष्ट्रपतिकी पत्नी। भारतमा 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। भारतमा 1 लिटर पेट्रोलको मूल्य 107 रुपियाँ। अल्पमतमा परेपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले गरिदिए संसद विघटन। चैतमै नदीमा पानीको सतह बढ्यो, विद्युत उत्पादन दोब्बर। युक्रेन युद्धमा मारिएका 100औं मानिसको शव सामूहिक चिहानमा गाडियो, तर डरका कारण उठाउन सकेका छैनन् शव। 31 अङ्कले घट्यो नेप्से कारोबार रकम झन्डै 1.5 अर्ब। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण सकेर आइतबार साँझ स्वदेश फर्कनु भएको छ। आइतबार बिहान 9 बजे दिल्लीबाट बनारस प्रस्थान गर्नुभएका देउवाले बनारसमा ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा वृद्धाश्रमको शिलान्यास गर्नुभएको थियो। बनारसबाट 4 बजे दिल्ली हुँदै उहाँ साँझ काठमाडौँ आइपुग्नु भएको हो। भारतको औपचारिक भ्रमणका लागि प्रधानमन्त्री देउवा गत शुक्रबार नयाँ दिल्ली पुग्नु भएको थियो। शनिबार देउवाले समकक्षी मोदीसँग भेटघाट गर्नुभएको थियो। भेटको क्रममा देउवाले सीमा समस्या समाधान गर्न 2 देशको स्थापित संयन्त्र मार्फत अगाडि बढाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रस्ताव गर्नुभएको थियो। साथै 2 देशका प्रधानमन्त्रीले जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापतिका नाताले भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा गएको बताउनु भएको छ। 3 दिन भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री देउवा शुक्रबार भाजपा मुख्यालय पुग्नु भएको थियो, जसलाई कूटनीतिक मर्यादा विपरीत भनिएको छ। आइतबार प्रधानमन्त्री देउवा स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री खड्काले भन्नुभयो, भाजपाको कार्यालयमा प्रधानमन्त्रीको नाताले जानुभएको होइन, नेपाली कङ्ग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्ध विस्तारका लागि जानुभएको हो। सरकारले अन्तरप्रदेश चल्ने लामा दूरीका सार्वजनिक सवारीको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार यात्रुवाहक सवारी साधनमा भने 10% ले भाडा बढाएको छ। पहाडमा मालवाहक सवारीका लागि 13 र तराईमा 15% का दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 15% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। संघ सरकारले भाडा बढाएपछि प्रदेश सरकारले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुन साथ भाडा समायोजन गर्ने निर्णय गर्नुभएको छ।
काठमाडौँको क्रिस्ट मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थी नै अहिले जारी प्रवेश परीक्षामा नक्कली परीक्षार्थी बनेर सहभागी भएको पाइएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाले गरेको अनुसन्धानका क्रममा एमबीबीएस प्रथम र तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीले नै नयाँ भर्नाका लागि लिइने प्रवेश परीक्षामा खेताला परीक्षार्थी बनेर सहभागी भएको पाइएको छ। नक्कली परीक्षार्थी बनेर सहभागी भएको आरोपमा पक्राउ परेका मध्ये अमर पण्डित र अङ्कित चौधरी एमबीबीएस प्रथम वर्षका विद्यार्थी हुन्। राम आशिष यादव चाहिँ एमबीबीएस तेस्रो वर्षका विद्यार्थी हुन्। एमबीबीएस को प्रवेश परीक्षा भइरहेका क्षेत्रमा छापा हानेर 5 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 1 जना विद्यार्थी र अर्का भारतीय नागरिक पनि हुन्। महाशाखाका एसपी कृष्ण कोइरालाका अनुसार आर्थिक अवस्था कमजोर भएका जेनदार विद्यार्थीलाई पेइङ र पास मात्र गर्ने वर्गीकरणका आधारमा पैसा दिने गरेको देखिएको छ। नाम निकालिदिए बापत 2 लाखदेखि 18 लाख रुपियाँसम्म तिरेको पाइएको छ। सक्कली परीक्षार्थीको विवरणमा नक्कली परीक्षार्थीको फोटो टाँसेर फारम भराइएको पाइएको छ। ट्याङ्कर चालकहरूसँग सहमति भएसँगै पम्पहरूलाई थानकोट डिपोबाट पेट्रोलियम पदार्थ पठाउन सुरु गरिएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले विभिन्न माग राख्दै डिपोबाट इन्धन लोड नगरेपछि राजधानीका निजी पम्पहरूले आइतबार दिनभर तेल बिक्री गर्न पाएनन्। खुलेका सरकारी पम्पहरूमा भने दिनभर सवारी साधनको लामो लाइन थियो। पेट्रोलियम पदार्थको प्राविधिक चुहावट नोक्सानी हुँदा चर्को जरिवाना तिर्नु परेको, समयमै कमिसन नपाउने गरेको लगायतका माग राख्दै चालकले ढुवानी बन्द गरेका थिए, जसले गर्दा डिपोबाट पम्पसम्म तेल ढुवानी हुन सकेको थिएन। आइतबार अपराह्न पख ढुवानी व्यवसायी, ट्याङ्कर चालक र आयल निगमका प्रतिनिधिबीच भएको वार्ता सहमतिमा टुङ्गिएपछि चालकहरूले इन्धन ढुवानी गर्न थालेको थानकोट डिपोका प्रमुख शैलेन्द्र भुसालले जानकारी दिनुभयो। हिजो साँझ 7 बजीसम्म 1500 किलोलिटर पेट्रोलियम पदार्थ पम्पहरूमा पठाइने उहाँले बताउनुभयो। 3 दिनको माग एकै दिन बजार पठाउन लागेका छौँ, त्यसै कारण आजबाट नै इन्धन सहज हुन्छ, आत्तिएर कोही पनि लाइनमा बस्नु पर्दैन उहाँले भन्नुभयो। व्यवसायीले माग गरे जति नै तेल पठाइएको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही पनि गर्न नसक्नेहरूले विकास निर्माणको काम गर्दा पनि विरोध गरेको भन्दै आक्रोश पोख्नु भएको छ। अध्यक्ष ओलीले कांग्रेस नेता शेखर कोइराला प्रति संकेत गर्दै भ्यू टावरको विरोध गरेर केहीले विकास निर्माणकै कामको विरोध गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पार्टीको सामाजिक सेवा केन्द्र स्थापनाको घोषणा कार्यक्रममा बोल्दै उहाँले हामीले बनाएका भ्यू टावरहरू हाम्रो सभ्यता, विकास र आर्थिक क्रियाकलापका केन्द्र भएको दावी गर्दै विकासको त्यो मोडेललाई नबुझ्नेहरूले त्यसो नगर्ने प्रतिज्ञा गर्न आग्रह गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले एक खालको भ्यू टावर विरोधीहरूले हल्ला चलाएका छन्। मलेसियामा महाथिरले त्यो ट्विन टावर बनाएका थिए, त्यो बनाएका बेला महाथिर पागल हो कि क्या हो उहाँले प्रश्न गर्नुभयो। यो गरिब देशको सारा पैसा यहाँ लगेर खर्च गरेर भ्यू टावर बनायो भन्ने ठूलो आलोचना भयो। अहिले मलेसियाको भ्यू टावर व्यापारिक केन्द्र, अर्थतन्त्रको केन्द्र भएको छ। हामीले बनाएका भ्यू टावरहरू सभ्यताका, विकासका, व्यापारिक तथा अन्य क्रियाकलापका केन्द्रहरू हुन्। हाम्रा पर्यटनका स्थलहरू हुन्। हाम्रो आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने कुराहरू हुन्। तर केही मान्छे बुझ्दैनन् र के भन्छन् भने अब उनीहरूको पार्टीको नाम लिएर हाम्रो पार्टीले अब यो भ्यू टावर बनाउन्न भनेर कसम खानुपर्नेछ, प्रतिज्ञा गर्नुपर्नेछ भन्दै हिँड्छन्। धरहरा बनाएर धेरैको मन पोलेको बताउँदै उहाँले भन्नुभयो, नेपालको सबैभन्दा चर्चित भ्यू टावर धरहरा हो। कतिको मन भतभती पोलेको छ धरहरा बनेकोमा। उहाँले प्रश्न गर्नुभयो, अनि के त्यहाँ भात खान पाइन्छ र गहुँ फल्छ र धरहरामा? अनि के त्यहाँ कपडा बुनिन्छ? तर यो राष्ट्रको पहिचान हो, राष्ट्रको गौरव हो, हाम्रो इतिहास हो। धेरै कुरा त्यसभित्र लुकेका छन्। त्यो एउटा गन्तव्य हो। धरहरा हेर्दा हामीलाई एउटा गर्वको महसुस हुन्छ। अध्यक्ष ओलीले पार्टीले स्थापना गरेको सामाजिक सेवा केन्द्रले भोटको राजनीति नगर्ने पटक पटक दोहोऱ्याउनु भयो। उहाँले जनताको सेवा गर्ने उद्देश्यका साथ स्थापना गरिएको केन्द्रका लागि पार्टीका 8,55,000 बढी संगठित सदस्यले 100 का दरले सहयोग गर्दा पनि केही करोड हुने बताउनु भयो। कार्यक्रममा ओलीले सो केन्द्रको संयोजकको जिम्मेवारी पार्टीका सांसद एवं उद्योगी मोती दुग्गडलाई तोकिएको पनि घोषणा गर्नुभयो। नेपाल औषधि व्यवसायी संघले वैशाख 1 गतेबाट औषधि आयात ठप्प गर्ने चेतावनी दिएको छ। सरकारले माग सुनवाई नगरेको भन्दै वैशाख 1 गतेदेखि औषधि आयातमा रोक्ने निर्णय गरेको हो। शनिबार बसेको बैठकले यसअघि पेश भएको मागको सम्बन्धमा कुनै सुनवाई नभएको भन्दै आयात ठप्प गर्ने निर्णय गरिएको
सङ्घका अध्यक्ष मिग्रेन्द्र मेहर श्रेष्ठले बताउनुभयो। औषधि निर्यात गर्ने मुलुकको एमआरपी अनुसार मूल्य समायोजन हुनुपर्ने माग राखिएको छ। कन्ट्री अफ ओरिजिन अनुसार त्यहाँको एमआरपी जे छ नेपालमा पनि त्यही एमआरपीमा पैठारी सिफारिस पत्र नवीकरण गर्न पाउनुपर्छ भन्ने हो। श्रेष्ठले भन्नुभयो, सरकारले 96 वटा औषधिको मूल्य तोकेको छ। त्यसबाहेकका औषधिको मूल्य कन्ट्री अफ ओरिजिन अर्थात् जहाँबाट औषधि उत्पादन हुन्छ त्यहाँको मूल्य अनुसार बेचबिखन गर्न पाउनुपर्छ। यसअघि सङ्घले 27 फागुनमा औषधि व्यवस्था विभागमा महानिर्देशक भरत भट्टराईलाई माग सम्बोधन गर्न 30 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको थियो। सङ्घले स्वास्थ्य मन्त्रालय औषधि सेवा विभागलाई 25 बुँदे माग पेश गरेको थियो। त्यसयता सरकारका सबै निकायको ध्यानकर्षण गरायौं, आफ्ना माग बारेमा जानकारी गरायौं, तर हालसम्म पनि सुनवाई भएन। त्यसकारण हामीले यो कदम चालेका हौं। नेपालमा बिक्री वितरण हुने करिब 55% औषधि विदेशबाट आयात हुन्छन्। नेकपा एमाले र राप्रपा नेपाल बीच तालमेलका लागि वार्ता समिति बनाइएको छ। एमालेको तर्फबाट देवेन्द्र दाहाल र राप्रपाको तर्फबाट महामन्त्री सुशील कुमार श्रेष्ठ नेतृत्वको वार्ता समिति बनाइएको छ। महामन्त्री श्रेष्ठले चुनावी तालमेलमा एमाले अध्यक्ष केपी ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापा बीच सहमति भइसकेको बताउनु भएको छ। आफ्नो पार्टी नयाँ भएका कारणले गर्दा देशव्यापी रूपमा उम्मेदवारी दिने अवस्था नरहेको उहाँको भनाइ छ। पार्टीको जनाधार भएको ओडामा अहिले पनि राप्रपा नेपालको प्रभाव रहेको दावी गर्दै यस्ता स्थानीय तह तथा ओडाहरूमा चुनावमा भाग लिने तालमेल गर्ने गरी छलफल भइरहेको छ। एमालेसँग हाम्रो एलायन्स हुन्छ उहाँले भन्नुभयो। अध्यक्ष लेभलमा टुङ्गिसकेको छ। ओलीजी र कमल थापा बीच 2-3 राउन्ड कुराकानी भएर सहमति भइसकेको छ। उहाँले थप विषयको टुङ्गो लगाउनका लागि वार्ता गर्न एमालेको तर्फबाट देवेन्द्र दाहाल र पार्टीको तर्फबाट आफूलाई जिम्मेवारी प्राप्त भएको श्रेष्ठले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन र देश बचाउन लागि पर्ने सबैलाई प्रधानमन्त्री बनाउन तयार रहेको बताउनु भएको छ। आइतबार महोत्तरीको गौशालामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले जनताले पाएको अधिकार खोसिनबाट जोगाउनु पर्ने बताउँदै यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले त्याग गरेर भए पनि देश बचाउने, त्याग गरेर भए पनि शान्ति बचाउने, त्याग गरेर भए पनि संविधान कार्यान्वयनतिर लैजाने। बरु कतिलाई प्रधानमन्त्री बनाउनु पर्छ, म जतिलाई पनि बनाउन तयार छु। संविधान भाड्नु भएन, जनताले पाएको अधिकार खोसिनु भएन भनेर लडिराखेका छौं। अहिले पनि हामी लडाईँमा नै छौं। आगामी निर्वाचन माओवादीका लागि सामान्य नहुने पनि प्रचण्डले बताउनु भएको छ। उहाँका अनुसार अन्य दललाई यो निर्वाचन सामान्य होला, तर माओवादीलाई सामान्य होइन। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सपना मात्रै देखाउने तर काम नगर्नेहरूलाई यसपालि निर्वाचनमा मतदान नगर्न आग्रह गर्नुभएको छ। जनतालाई सपना देखाउने तर कार्यान्वयन नगर्ने नेता र दलले लोकतन्त्रमा चुनाव जित्न नहुने पनि उहाँको भनाइ थियो। तनहुको शुक्ला गण्डकी तालबेसीमा खानेपानी आयोजनाको उद्घाटन गर्दै उहाँले घोषणा पत्रमा ठूला आयोजनाका कुरा गर्ने, सत्तामा पुग्दा ती योजना कार्यान्वयनमा नल्याउनेलाई मत दिन नहुने बताउनुभयो। कञ्चनपुरको बेदकोट नगरपालिकाका मेयर अशोक कुमार चन्द सहित नेकपा एमालेबाट निर्वाचित 5 जना वडा अध्यक्ष नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। आइतबार पार्टी अध्यक्ष माधव कुमार नेपालले टीका लगाउँदै मेयर चन्द सहित वडा अध्यक्ष एमालेबाट निर्वाचित 26 जना सदस्य र अन्य पार्टी परित्याग गरी आउनेलाई समाजवादीमा स्वागत गर्नुभएको हो। नेकपा एमालेबाट निर्वाचित वडा नम्बर 3 का वडा अध्यक्ष तिलक बहादुर ठकुल्ला, वडा नम्बर 4 का वडा अध्यक्ष भास्कर दत्त भट्ट, वडा नम्बर 7 का वडा अध्यक्ष वीर बहादुर डगौरा, वडा नम्बर 8 का वडा अध्यक्ष दुर्गा सिंह भण्डारी र वडा नम्बर 10 का अध्यक्ष केशव बहादुर राउत पनि एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका छन्। नेकपा एमालेबाट निर्वाचित भएका बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्दै एमालेमा विद्रोह सुरु भएको बताउनु भएको छ। उहाँले पार्टीमा अपमानित र अपहेलित भएपछि बाध्य भएर पार्टी छोड्नु परेको बताउनु भयो। एमालेको पुस अन्तिममा सम्पन्न जिल्ला कमिटीको अधिवेशनमा चन्द सचिवमा 7 मतले पराजित भएका थिए। पराजय स्वीकार गर्दा पनि आफ्नो प्यानलका निर्वाचित साथीहरूलाई कुनै पनि जिम्मेवारी नदिएको उहाँले बताउनुभयो। पार्टीमा साथीहरूलाई जिम्मेवारी विहीन बनाउन 10 बुँदे भनेर अपहेलित गरियो। उहाँले भन्नुभयो, हामीलाई सूर्य चिन्हमा भोट हाल्ने वातावरण बनाइएन, बाध्य भएर विद्रोह गरेका हौं। उहाँले विद्रोहको सुरुवात भएको बताउनुभयो। काठमाडौँ शहरकै प्रतीकका रूपमा रहेको काष्ठमण्डप आजदेखि सर्वसाधारणका लागि खुल्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार नै विशेष कार्यक्रम बीच यसको लोकार्पण गर्नुहुनेछ। वर्ष 2072 को भूकम्पबाट पूर्णतः क्षति पुगेको काष्ठमण्डपलाई पूर्ववत स्थितिमा पुगेपछि सर्वसाधारणका लागि खुल्ला गरिएको हो।
नेपाल धितोपत्र बोर्डले 10 लाख लगानी गरे 10 वर्षमा 10 करोड दिन्छु भन्ने गोल्डम्यान इन्भेस्टमेन्टमाथि छानबिन गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्रचार गरेको छ। गोल्डम्यानले ठगी गरेको आशंकामा धितोपत्र बोर्डले केन्द्रीय अनुसन्धान ब्युरोलाई छानबिनका लागि पत्रचार गरेको हो। बोर्डले छानबिनमा सहयोग गर्न अर्थ मन्त्रालयलाई पनि चिठी लेखेको छ। संस्थागत सेयर भन्दै गैर कानुनी तरिकाबाट गतिविधि गरेको पाइएपछि छानबिनका लागि प्रहरीलाई पत्रचार गरिएको छ। धितोपत्र बोर्डका कार्यकारी निर्देशक नीरज गिरीले बताउनुभयो। अर्थ मन्त्रालयले यसबारे के गरिरहेको छ भन्ने बारे खुलिसकेको छैन, तर प्रहरीले गोल्डम्यानमाथि आवश्यक अनुसन्धान अगाडि बढाएको छ। गोल्डम्यान इन्भेस्टमेन्टले 3 वर्षभित्र पब्लिक सेयरमा जाने भन्दै अहिलेदेखि नै संस्थागत पुँजी सङ्कलनका लागि योजना सार्वजनिक गरेको छ। त्यसबारे बोर्ड आफैले पनि अनुसन्धान गरिरहेको छ। अनुसन्धानका सिलसिलामा व्यक्ति ठगिएको आशंका बढेपछि बोर्डले प्रहरीमा पत्रचार गरेको बोर्ड अध्यक्ष रमेश कुमार हमालले जानकारी दिनुभयो। धितोपत्र बोर्ड र कम्पनी एनमा संलग्न नभइकनै गोल्डम्यानले करोडौं संस्थागत सेयर सङ्कलनको योजना बनाएको छ। उसले आफ्नो कम्पनीको वेबसाइटमा विज्ञापन सार्वजनिक गरेको छ। त्यसमा न्यूनतम 10 लाख रुपियाँ बराबरको संस्थागत सेयर आह्वान गरिएको छ। सो सेयर आए 10 वर्षको नाफा र प्रतिफल गरेर 500% सम्म लाभांश दिइने भनिएको छ। यसरी बन्नुस् 10 वर्षमै 10 लाखबाट 10 करोडको मालिक भन्दै विज्ञापनमा कम्पनीसँग आबद्ध हुन आह्वान गरिएको छ। गोल्डम्यानको उद्घाटन गत पुसमा भएको थियो। 5 वर्षको अवधिमा 50 कम्पनी बनाउने भनिएको छ। अहिले नै यो कम्पनीमा 40 जना लगानीकर्ता पुगिसकेको गोल्डम्यानका अध्यक्ष दिपेन्द्र अग्रवालको दाबी छ। अग्रवालको विज्ञता कुन क्षेत्रमा हो भन्ने अग्रवाल जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुन्। कम्पनी उद्घाटनमा पार्टीका अध्यक्ष उपेन्द्र यादव पुगेका थिए। 2084 सालमा गोल्डम्यान इन्भेस्टमेन्टको लकिङ खुल्ने र 2086 सालमा गोल्डम्यानको एफपीओ आउने भनिएको छ। 2088 सालसम्म यसको नेटवर्क 25,000 पुग्ने साथै नेपालको सबैभन्दा ठूलो कम्पनी बन्ने भनी प्रचार गरिएको छ। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन भए पनि नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिका आफ्नो दलले मेयर पद पाउनुपर्ने अडान राखेको छ। आइतबार बसेको जिल्ला कार्य समितिको बैठकले भरतपुरमा मेयर नपाए एकल रूपमै चुनावमा जाने घोषणा गरेको छ। नेपाली कांग्रेस चितवनको आज बसेको जिल्ला कार्य समिति बैठकले महानगर प्रमुख नेपाली कांग्रेसको उम्मेद्वार रहने गरी तालमेल गर्न सकिने अन्यथा एकल निर्वाचनमा जाने निर्णय गरेको छ। नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालले भन्नुभयो। भरतपुरको मेयर पदमा सत्तारूढ गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्रले पनि दाबी गर्दै आएको छ। अहिले महानगरको मेयर माओवादी केन्द्रकी रेणु दाहाल हुनुहुन्छ। दाहाललाई मेयर बनाउन कांग्रेसले नै सहयोग गरेको थियो। हिजो नेपालमा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हिजो कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5847 जनाको पीसीआर परीक्षणमा 23 जना, 1062 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 23 जनामा संक्रमण पुष्टि भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासको नाममा अनावश्यक खर्च गरिएको बताउनु भएको छ। तनहुको बन्देपुर गाउँपालिका 2 स्थित सिमलटार खानेपानी आयोजनाको हिजो उद्घाटन गर्दै डाक्टर कोइरालाले दृश्य अवलोकन स्तम्भ अर्थात् भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। भ्यू टावरमा अनावश्यक खर्च गरिरहेका छौं। मधेसमा जानुभयो भने सडकमा गेट बनाइराखेका छन्। उहाँले भन्नुभयो यस्तो काम रोकिनुपर्छ। कांग्रेसका नेता तथा कार्यकर्ताले घोषणा पत्र बनाउँदा भ्यू टावर बनाउँदैनौ भनेर प्रतिज्ञा गर्नुपर्ने बताउनुभयो। चुनाव आउँदैछ, भ्यू टावर बनाउँदा लाग्ने खर्च अस्पताल विद्यालयमा लगानी गर्छौं भनेर प्रतिबद्धता गर्नुस्। त्यसो गरेको खण्डमा नेपाली कांग्रेसका लागि फाइदा हुन्छ। मुद्दाका पक्षहरूले अब तारिख लिन अदालत धाइरहन नपर्ने भएको छ। विशेष अदालतले चैत 13 गतेको पूर्ण बैठकले वैशाख 1 गतेदेखि लागू हुने गरी त्यस्तो निर्णय गरेको हो। विशेष अदालतका प्रवक्ता दीपेन्द्रनाथ योगीका अनुसार आफूलाई पाएक पर्ने उच्च अदालत र जिल्ला अदालतबाट अनलाइन तारिख लिन सकिनेछ। यसैबीच सर्वोच्च अदालतले आइतबार देशभरका उच्च अदालत तथा जिल्ला अदालतलाई अनलाइन तारिख सम्बन्धमा सहयोग तथा सहजीकरण गर्न परिपत्र गरेको छ। सर्वोच्च अदालतबाट जारी भएको सूचना प्रविधिको प्रयोग अनलाइनबाट तारिख लिने सम्बन्धमा निर्देशिका 2072 जारी गरिएको लामो समय भए पनि कार्यान्वयनमा आउन सकेको थिएन। पाल्पाको युनाइटेड मिसन अस्पतालले स्वास्थ्य बीमा गराएका बिरामीको निशुल्क उपचार नगर्ने भएको छ। सरकारबाट बीमा बापतको रकम प्राप्त नभएकाले त्यस्ता बिरामीको निशुल्क उपचार रोक्ने निर्णय गरिएको अस्पतालले जनाएको छ। बीमाको 12,07,37,587 बक्यौता रकम शोध भर्ना नगर्दा अस्पतालको नियमित काममा समेत बाधा पुगेको
प्रशासकीय अधीक्षक जीवन भट्टराईले बताउनुभयो। उहाँका अनुसार कर्मचारीलाई नियमित तलब खुवाउन, औषधि खरिद गर्न तथा अन्य प्रशासनिक कार्य गर्न नै नसकिने अवस्थामा पुगेको हो। 68 वर्षको मिसन अस्पतालको इतिहासमै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको छ। 68 वर्षको मिसन अस्पताल इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको छ। धान्नै नसक्ने अवस्था भएपछि त्यस्तो कदम चालेका हौं, भट्टराईले भन्नुभयो। 68 वर्ष अघि स्थापित मिसन अस्पताल पश्चिम नेपालकै पुरानो अस्पताल हो। यो अस्पतालमा पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, रूपन्देहीदेखि भारतबाट समेत सेवा लिन आउँछन्। बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 अन्ततः नेपालमा प्रदर्शन हुने निश्चित भएको छ। भारतीय वितरक एलेक्स इन्टरटेनमेन्टले अहिलेसम्मकै महँगो मूल्यमा फिल्मको नेपाल अधिकार बिक्री गरेको जनाएको छ। ब्ल्याक टेस्ट इन्टरटेनमेन्ट र A8 फिल्म्सले नेपाल राइट खरिद गरेका हुन्। कुनै पनि विदेशी फिल्मलाई तिरिएको यो नै अहिलेसम्मको सर्वाधिक मूल्य हो। फिल्मको नेपाल राइट खरिद गरिसकेपछि वितरक मनोज राठीले भने अब वैशाख 1 गते फिल्म रिलिज हुनेछ। उनका अनुसार यसअघि आमिर खान अभिनीत ठग्स अफ हिन्दुस्तानलाई उच्च मूल्यमा ल्याइएको थियो। यद्यपि उनले कति मूल्यमा केजीएफ च्याप्टर 2 ल्याइएको हो भन्ने खुलाएका छैनन्। मजोडी अर्थात् वरिष्ठ कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको मुख्य भूमिका रहने फिल्म महापुरुष निर्माण हुने भएको छ। प्रदीप भट्टराईले निर्देशन गर्ने फिल्मलाई रविन्द्र सिंह बानिया र दिपेश खत्रीको बडकोस आर्ट्सले निर्माण गर्ने भएको हो। चलचित्र विकास बोर्डमा महापुरुष शीर्षकमा दर्ता हुँदै फिल्मले निर्माण इजाजत लिएको छ। बोर्ड स्रोतका अनुसार फिल्ममा रविन्द्र सिंह बानिया, कविता सुवेदी र प्रशान्त श्रेष्ठको समेत अभिनय रहनेछ। फिल्मको छायाङ्कन वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनपछि थालिने निर्देशक भट्टराईले जानकारी दिनुभयो। चुनावको माहौल कस्तो हुन्छ सोही अनुसार छायाङ्कनमा जाने तयारी गरेका छौं। निर्देशक भट्टराईले फिल्मको शीर्षक परिवर्तन हुन सक्ने बताउनुभयो। महापुरुष बाहेक अन्य 2 टाइटल बारे पनि छलफल भएको छ। उहाँले भन्नुभयो केही दिनमै फिल्म बारे औपचारिक घोषणा हुनेछ। महिनौं दिन बितिसक्दा पनि रुस युक्रेन युद्ध अहिले पनि जारी छ। रुसले युक्रेनमा आक्रमण गरेदेखि नै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका शत्रुको सूचीमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की शीर्ष स्थानमा छन्। राष्ट्रपति जेलेन्स्कीको जीवन निरन्तर खतरामा छ। युद्ध सुरु भएदेखि नै उनी बङ्करमा बस्दै आएका छन्। 1 महिनाभन्दा बढी समयदेखि राष्ट्रपति जेलेन्स्की 2 घण्टा मात्र सुत्ने गरेका छन्। हरेक 3-4 दिनमा उनी बङ्करबाट बाहिर आउँछन्। उनको परिवार उनीबाट टाढा कतै बङ्करमा लुकेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की आफ्नो अधिकांश समय बङ्करमा बिताउँछन्। 44 वर्षीय जेलेन्स्कीकी पत्नी एलोन जेलेन्स्की हरेक दिन आफ्नो पतिको सुरक्षाको लागि प्रार्थना गर्छिन्। डेली मेलको एक रिपोर्टका अनुसार युक्रेनमा रुसी सेनाको तालाबन्दी अझै जारी छ। राष्ट्रपति जेलेन्स्कीकी श्रीमती र छोराछोरी पनि रुसी आक्रमणकारीबाट जोखिममा छन्। युक्रेनी राष्ट्रपतिकी पत्नी एलोना जेलेन्स्की अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छिन्। युक्रेनमा भएको सामूहिक चिहान र विनाशको तस्बिर सार्वजनिक गर्दै उनले पश्चिमा राष्ट्रहरूलाई कारबाही गर्न र यो नरसंहार रोक्न आग्रह समेत गरेकी छन्। उनी आफ्नो पतिका बारेमा धेरै चिन्तित छन्। उनी भन्छन् फेब्रुअरीमा भएको आक्रमणपछि उनलाई दर्जनभन्दा बढी पटक हत्या गर्ने कोसिस गरिएको छ, तर पनि उनी बाँचेका छन्। युक्रेनका अन्य महिलाहरू जस्तै म पनि मेरो श्रीमानको कुरालाई लिएर डराउँछु। हरेक बिहान मेरो पतिलाई फोन गर्नु अघि म सबै कुरा चाँडै ठिक होस् भनेर प्रार्थना गर्छु। मलाई थाहा छ कि मेरो श्रीमान धेरै बलियो र सहनशील हुनुहुन्छ, तर पनि म प्रार्थना गर्दछु कि भगवानले उहाँलाई उहाँका देशवासीको हितमा लडाईँ जित्ने साहस प्रदान गरोस्। भारतमा पछिल्लो 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले भारतमा पनि बढाउनु परेको अधिकारीहरूले जनाएका। पछिल्लो समय शनिबार प्रति लिटरमा मूल्य वृद्धि भएको विवरण सार्वजनिक भएको छ। पछिल्लो 12 दिनमा 10 पटक मूल्य वृद्धि हुँदा पहिले भन्दा प्रति लिटरमा 7.2% मूल्य वृद्धि भएको अधिकारीहरूले जानकारी दिएका छन्। संघीय राजधानी नयाँ दिल्लीमा अहिले प्रति लिटर पेट्रोलको मूल्य 107 रुपियाँ 61 पैसा भारतीय रुपियाँ पुगेको छ। त्यसैगरी डिजलको मूल्य प्रति लिटर 93 रुपियाँ रहेको छ। आफू अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसद विघटन गरेका छन्। खान विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुने भनिएको दिन आइतबार नेशनल एसेम्ब्लीका उपसभामुखले उक्त अविश्वास प्रस्ताव असंवैधानिक भएको भन्दै खारिज गरिदिएको सञ्चार संस्था द डनले उल्लेख गरेको छ।
अविश्वास प्रस्ताव खारेज गरेर संसद अधिवेशन स्थगित भएसँगै प्रधानमन्त्री इमरान खानले राष्ट्रपति अरिफ अल्वी समक्ष संसद विघटन गर्न सिफारिस गरेका हुन्। पाकिस्तानको संविधानको धारा 58 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने व्यवस्था छ। इमरान खानको सिफारिस लगत्तै राष्ट्रपति अल्वीले संसद विघटन गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रपतिले संसद विघटन गरेसँगै पाकिस्तानमा अब 90 दिनभित्र चुनाव हुने भएको छ। प्रधानमन्त्री खानले आफू अल्पमतमा परेपछि विरोधीहरूलाई विदेशीको पैसा लिएर सरकार विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। 342 सदस्यीय नेशनल एसेम्ब्लीमा बहुमतका लागि 172 सांसद चाहिन्छ। खानको पाकिस्तान तहरिक ए इन्साफ पार्टीका 133 सांसद मात्रै छन्। खानले गठबन्धन बनाएर बहुमत पुर्याएका थिए। संसदमा विश्वासको मत पाउने सम्भावना नभएपछि खानले संसद विघटन गरिदिएका हुन्। विपक्षी सांसदहरूले भने संसद विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत जाने भएका छन्। यो वर्ष चैत महिनामा नै अनपेक्षित रूपमा नदीहरूमा पानीको बहाव बढेको छ, जसले जलविद्युत आयोजनाको उत्पादन पनि बढ्न पुगेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराई धेरै वर्षपछि चैत महिनामै बिजुलीको उत्पादन आयोजना अहिलेसम्मकै उच्च रूपमा बढेको बताउनुभयो। यो वर्ष हिमालका तल्ला भेगमा बाक्लो हिमपात भएको थियो। अहिले गर्मी बढेकाले यो ठाउँ छिट्टै पग्लिएको हुन सक्छ। उहाँले भन्नुभयो, विशेष गरी हिमनदीमा आधारित प्राधिकरणका आयोजनाहरूबाट हुने उत्पादन गत वर्षको चैतको भन्दा दोब्बर छ। युक्रेनको सहरबाट रुसी सेना फिर्ता भएसँगै राजधानी किभ बाहिरको एक सहरमा युद्धमा मारिएका 100औं शवहरूलाई सामूहिक सियानमा गाडिएको छ। सरकारी अधिकारीहरूका अनुसार राजधानी किभ नजिकैको सहर बुचामा मृत्यु भएका थुप्रै शवहरूलाई सामूहिक सियान बनाएर गाडिएको छ। अहिले 280 वटा शवलाई सामूहिक चियानमा गाडिएको छ। त्यहाँका मेयरका अनुसार उक्त सहरका अधिकांश गल्लीहरू युद्धपछि शवहरूले भरिएका छन्, तर सबैजसो मानिसहरूको टाउकोको पछाडिको भागमा गोली प्रहार गरेको देखिएको मेयर एनाटोनीले बताएका छन्। ती धेरैजसो वयस्क पुरुष र महिला थिए। त्यस क्रममा 14 वर्षीय पुरुषको शव पनि भेटिएको थियो। मेयर एनाटोनीले मुच्चा सडकमा मात्रै कम्तीमा 22 वटा शव देखेको बताएका छन्, तर रुसी सेनाका कारण ती शवहरू अहिले नै सङ्कलन गर्न सम्भव नभएको अधिकारीहरूले बताएका छन्। साताको पहिलो दिन आइतबार नेप्सेमा 30.89 अङ्कको गिरावट आएको छ। नेप्से 2513.41 मा आएर बन्द भएको छ। लगातार घटेको बजार यो साता पनि घट्ने क्रममा छ। नेप्से घटेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 1 अर्ब 46 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यसरी लगातार घटिरहेको बजारमा कारोबार रकमको कमी आउनु भनेको राम्रो सङ्केत मानिन्न। बजार घटे पनि 3 कम्पनीले भने पोजिटिभ सर्किट हानेका छन्। राष्ट्र उत्थान लघुवित्त 10, इमर्जिङ नेपाल 9.99, नेस्डो लघुवित्त 9.99% बढेका छन्।